नमस्कार। हाम्रो स्टुडियोमा आज प्रकाशित विभिन्न पत्रपत्रिका प्राप्त भइसकेका छन्। म राजु सिलवाल। आज प्रकाशित पत्रपत्रिकामा पूर्व युवराज पारसलाई बैंककमा पक्राउ गरिएको सम्बन्धी समाचारलाई प्राथमिकतापूर्वक प्रकाशित गरिएको छ। यसै क्रममा आजको नयाँ पत्रिकामा पारसलाई हतकडी शीर्षकको समाचारलाई मुख्य समाचार बनाइएको छ। लागू औषध दुर्व्यसनी पूर्व युवराज पारस शाह बैंककमा फेरि पक्राउ परेका छन्। थाई प्रहरीले बुधबार उनलाई गाँजा सहित पक्राउ गरेको हो। थाई प्रहरीले पारसलाई हतकडी लगाएर अपराधीका रूपमा सार्वजनिक गरेको छ। बैंककको स्थानीय पत्रिका खाई न्यूजका अनुसार बुधबार दिउँसो 1 बजे प्रहरीले पूर्व युवराज पारसलाई पक्राउ गरेको हो। उनको साथबाट सेतो BMW कार र त्यसमा राखिएको लागू पदार्थ पनि बरामद गरिएको छ। चौथो पटक पक्राउ परेकाले जेलै हुन सक्छ भनेर पनि यहाँ लेखिएको छ। यसै क्रममा उनी सन् 2012 को अक्टोबरमा थाइल्यान्डको फुकेटमा 3.4 ग्राम गाँजा सहित पक्राउ परेको। यसै गरिकन सन् 2012 को डिसेम्बरमा बैंककको अपार्टमेन्ट तोडफोडको आरोपमा पक्राउ परेको। यसै गरिकन सन् 2014 को जुलाईमा बैंककको होटल डेभिसबाट 12 ग्राम गाँजा सहित पक्राउ गरिएको र अक्टोबरमा पनि बैंककमा 5.8 ग्राम गाँजा सहित पक्राउ परेको भनेर यहाँ उल्लेख गरिएको छ। यसै गरिकन निर्मल निवासमा चिन्ता शीर्षकको समाचार पनि आजको नयाँ पत्रिकाले दोस्रो पृष्ठमा प्रकाशित गरेको छ। पारस पक्राउ परेको जानकारी काठमाडौँ उनका बाबुआमा र पत्नीलाई गराइएको छ। स्रोतका अनुसार बैंककमा रहेका नेपालीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जानकारी गराएका थिए। छोरो पक्राउ परेको सूचनाले पूर्व राजा रानी र युवरागी निकै चिन्तित बनेको स्रोतले जनाएको छ। केही दिन अघि मात्रै हृदयघात भएर उपचार गराएका पूर्व राजा ज्ञानेन्द्र चिकित्सकको सल्लाह अनुसार आराममा छन्। यो पत्रिकाका साथै आजको कान्तिपुरमा पनि यो समाचारलाई मुख्य समाचार बनाइएको छ। पारसको यो हालत शीर्षकको समाचार दिएर कान्तिपुरले पहिलो पृष्ठमा यो समाचार प्रकाशित गरेको छ। तस्बिर सहित पूर्व युवराज पारसलाई पक्राउ गरी हतकडी लाएपछि उनको गाडीमा पाइएको लागू औषध गाँजा देखाउँदै सादा पोसाकका थाई प्रहरी भनेर थाई न्यूज लाई उद्धृत गर्दै यहाँ तस्बिर प्रकाशित गरिएको छ र यहाँ लेखिएको छ, शाहले गाँजा लगायत लागू औषध प्रयोग गरेको आरोपको प्रतिवाद गर्दै आए पनि सार्वजनिक भएको तस्बिरमा देखिने उनको अनुहारले गल्ती गरे जस्तो देखाउँछ भनेर यहाँ उल्लेख गरिएको छ। यसै गरी आजको कान्तिपुरको दोस्रो पृष्ठमा पनि यही सम्बन्धी समाचार प्रकाशित गरिएको छ। निर्मल निवासको कमजोरी, पछिल्लो पक्राउमा धेरथोर निर्मल निवासको पनि देखिन्छ। पारसको कमजोरी बारे सबभन्दा बढी जानकार भएर पनि निर्मल निवासले उनलाई नेपाल आउन स्वीकृति दिएको छैन र एक्लै थाइल्यान्डमा छोडिदिएको छ, जहाँ रक्सी र गाँजा खाएपछि सम्पूर्ण होस गुमाउने उनलाई नियन्त्रण गर्ने कोही पनि छैन। त्यही कारण असार यता मात्रै उनी 2 पटक पक्राउ परिसकेका छन्, त्यो पनि गाँजा सहित। थाइल्यान्ड प्रहरीले अवैध लागू औषध सहित पूर्व युवराज पारस शाह बैंककमा पक्राउ परेको जानकारी त्यहाँ स्थित नेपाली दूतावासलाई दिएको छ। पारसको अवस्थाबारे दूतावासले पनि जानकारी लिइरहेको छ, तर दूतावासका अधिकारीहरू घटनालाई गम्भीर मान्दैनन्। एक पटक भए पो लगातार परिरहन्छ, अरू काम नै नभएको चाहिँ कति पछि लाग्ने, एक अधिकारीले भने। पूर्व युवराज भन्दा पनि नेपाली नागरिक भएकै कारण उनको अवस्था बुझ्ने काममा कार्यवाहक राजदूत लागिरहेका छन्। यहाँ पारसको हालतको बारे पनि उल्लेख गरिएको छ। मोटो र सुगठिलो जिउडालका पारस थाई समाचार माध्यमले सार्वजनिक गरेको तस्बिरमा मज्जासँग दुब्लाको मात्र देखिन्नन्। गौगोरो वर्णका उनको अनुहार कालो देखिन्छ। उनी एकदम ठिक लाग्दो पनि। यसै गरिकन आज प्रकाशित अन्य समाचार पत्रिकाहरू पनि हामीसँग छन्। यस क्रममा बजेट 2 कार्तिकमा पारित गरिने शीर्षकको समाचार आजको राजधानी दैनिकले पहिलो पृष्ठमा प्रकाशित गरेको छ। चालू आर्थिक वर्ष 2071-72 को वार्षिक बजेटलाई आगामी 2 कार्तिकमा
पारित गर्ने गरी प्रक्रिया अगाडि बढाइएको छ। गत असार मसान्तमा सरकारले ल्याएको बजेट मध्ये 1/4 मात्र पारित भएको थियो, जसले कार्तिक मसान्तसम्म धान्ने अवस्था थियो। संविधान निर्माण प्रक्रियाले गति लिइरहँदा नेपाली कांग्रेसले संसदीय दल मार्फत विवादित विषयमा सुझाव लिएर अघि बढ्ने निचोड निकालेको छ। कांग्रेस बैठक आज हुने आजको राजधानीले पहिलो पृष्ठमा समाचार प्रकाशित गरेको छ। यहाँ हिजो मात्र शपथ ग्रहण गर्नुभएका प्रधानाधिकारी रामकुमार प्रसाद शाहको निर्देशन पनि प्रकाशित गरिएको छ। आजको अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा यहाँ उहाँले निर्देशन दिनुभएको छ, इजलास छाडेर गोष्ठीमा नजानु। न्यायपालिकाको स्वतन्त्रता विरुद्ध सम्झौता हुन्न, मुद्दा सुनवाईको पेशी व्यवस्थापन सुरु, न्यायाधीश विरुद्ध उजुरीमा छानबिन र कड़ा कारबाहीको प्रतिबद्धता, न्यायाधीश र कर्मचारी आचार संहिता पालनामा जोड लगायतका बुदाहरू आजको अन्नपूर्ण पोस्टले पहिलो पृष्ठमा प्रकाशित गरेको छ। निरक्षर उन्मूलन गर्न 6 वर्षमा 7 अर्ब खर्च शीर्षकको समाचार पनि आजको अन्नपूर्ण पोस्टले दोस्रो पृष्ठमा प्रकाशित गरेको छ। सरकारले मुलुकबाट निरक्षर उन्मूलन गर्ने उद्देश्यले सञ्चालन गरेको अभियान अन्तर्गत 6 वर्षमा 7 अर्ब रुपियाँ खर्च भइसक्दा पनि अपेक्षित प्रतिफल प्राप्त गर्न सकेको छैन। 15 वर्षदेखि 60 वर्ष उमेर समूहका निरक्षर नागरिकलाई साक्षर गराउने उद्देश्यले सरकारले आर्थिक वर्ष 2065-66 देखि साक्षरता अभियान सञ्चालन गरेको थियो। उपत्यकाका 63 सार्वजनिक विद्यालय गाभिने शीर्षकको समाचार पनि प्रकाशित गरिएको छ। विद्यार्थी कम भएका उपत्यकाका 63 वटा सार्वजनिक विद्यालय गाभिने भएका छन्। उपत्यकाका 3 वटा जिल्ला शिक्षा कार्यालयले ती विद्यालय गाभ्ने प्रक्रिया सुरु गरेका छन्। मुलुककै पहिलो राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशाला बन्द हुने अवस्थामा पुगेको छ। जैविक विविधताबारे अध्ययन अनुसन्धान गर्न सन् 1976 मा खुलेको यो प्रयोगशाला सरकारी लापरवाहीले संकटमा परेको छ। त्यहाँ कार्यरत एक प्राविधिक अधिकृतलाई सरकारले गत महिनादेखि काजमा अन्यत्रै खटाएको छ। अन्य जनशक्ति नभएपछि संसारमै नाम चलेका र विश्वसनीय मानिएका वनस्पति प्रयोगशाला बन्दको अवस्थामा पुगेको आजको अन्नपूर्ण पोस्टले समाचार प्रकाशित गरेको छ। यसै गरिकन हामीसँग आज प्रकाशित अन्य पत्रिकाहरू पनि छन्। यस क्रममा आज प्रकाशित राजधानी दैनिकले विभिन्न समसामयिक समाचारहरू प्रकाशित गरेको छ। यसै क्रममा 8 अर्ब लगानीमा सञ्चालन हुँदै 5 तारे शेराटन होटल शीर्षकको समाचार आजको राजधानीको अर्थ पृष्ठमा प्रकाशित गरिएको छ, जसको शिलान्यास आज हुँदैछ। 17 तले होटलमा 218 वटा कोठा हुनेछ। यसै गरिकन आज प्रकाशित कान्तिपुर दैनिकले पनि विभिन्न समसामयिक समाचारहरू प्रकाशित गरेको छ। यस क्रममा सार्क तयारीमा तातो लाग्यो शीर्षकको समाचार प्रकाशित गरिएको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलनमा सहभागी हुन आउने राष्ट्र तथा सरकार प्रमुखहरूलाई रिट्रिटका लागि सरकारले धुलीखेल रोजेको छ। शिखर सम्मेलन उद्घाटनपछि राष्ट्र र सरकार प्रमुखलाई रिट्रिटमा लैजाने र सम्भव भएसम्म द्विपक्षीय वार्ताको वातावरण तय गरिदिने प्रचलन रहेको छ। हामीसँग अन्य सामग्री बाँकी नै छन्। एकैछिन विश्राम। विश्रामपछि पुनः यहाँलाई स्वागत छ। आज शनिबार आज प्रकाशित विभिन्न दैनिक पत्रिकाले शनिबार परिष्टाङ्क प्रकाशित गरेका छन्। यस क्रममा आजको कान्तिपुर कोसेलीमा बेजोडा मान्छे शीर्षकको सामग्री प्रकाशित गरिएको छ। शिव रेग्मी शहरमा हुने कार्यक्रमहरूमा खासै जाँदैनन्। उनलाई लाग्छ यिनमा ज्ञान र बुद्धिको आदान प्रदान भन्दा पनि मान र सम्मानको तिरो र वा पैँचो तिर्ने मेलो बढी गरिन्छ।
साहित्यिक पत्रकार एवं अन्वेषक शिव रेग्मी अचेल घर बाहिर खासै निस्किन्नन्। साहित्यिक खोजका यी मल्ली घरभरि जम्मा भएका साहित्यिक पुस्तक र पत्रिकामा कहिले भूमिका त कहिले तिथिमिति खोजेर बस्छन् भनेर यो सामग्री उल्लेख गरिएको छ। यसै गरिकन एउटा नदीको तीर्खा शीर्षकको अर्को सामग्री प्रकाशित गरिएको छ। बागमतीमा ढल बगेको हामी देख्छौं, कतै भने नदीमा सभ्यता र संस्कृतिका प्रतिबिम्बहरू पनि बग्छन् भनेर यहाँ उल्लेख गरिएको छ र अन्य मुलुकका नदी किनारहरूको रमणीय दृश्यको तस्बिर आजको कान्तिपुरको कोसेलीमा प्रकाशित गरिएको छ। यसै गरिकन कोसेलीमा अन्य सामग्रीहरू पनि प्रकाशित गरिएको छ। यस क्रममा यहाँ पीएचडी ढावा शीर्षकको अर्को एउटा सामग्री प्रकाशित गरिएको छ। पीएचडी गर्ने धेरै जसो प्रोफेसर साहबले कि पढ्न जानेका छन् कि पढाउन, तर पीएचडी गरेका डाक्टर मामुले जेएनयू परिसरमा चलाएको ढाबा उत्तिकै लोकप्रिय छ। प्रोफेसर भन्दा चायवालेको चिनारीमा मामु दङ्ग छन् भनेर यहाँ उल्लेख गरिएको छ। यसै गरिकन हामीसँग आज प्रकाशित अन्य दैनिक पत्रिकाका शनिबारे पृष्ठाङ्क पनि छन्। यस क्रममा आजको नागरिक दैनिकको जुनकिरीमा बिदा कटाउन फिल्म शीर्षकको सामग्री प्रकाशित गरिएको छ। दशैं तिहारको लामो बिदा सदुपयोग गर्न फिल्म उपयोगी हुन्छ। बोर लागेका बेला फिल्मले फ्रेश बनाउँछ भन्ने धेरै कुरा सिक्न पनि पाइन्छ। यसै गरिकन यहाँ सुन्दरी जलको बारेमा लेखिएको छ। कक्षा 8 मा अध्ययनरत अर्पणा लामिछाने लेख्छिन्, बाटोमा दिदीको गोडामा जुकाले टोक्यो, उहाँ अतालिनु भयो। जुका त जति ताने पनि टाँसिएर बस्दो रहेछ। यसै गरिकन आज प्रकाशित अन्नपूर्ण पोस्टको फुर्सदमा यहाँ कार्तिक नाचको बारेमा उल्लेख गरिएको छ। ललितपुरको मंगल बजारमा हुने कार्तिक नाचको बारेमा यहाँ उल्लेखिएको छ। 8 वर्षको उमेरदेखि कार्तिक नाचमा कृष्णको भूमिकामा नृत्य गर्ने नायक हुन् हरिमान श्रेष्ठ। झण्डै 7 दशक नाचेका हरि अहिले नाच्न छाडेका छन्, तर उनको मन र शरीर अहिले पनि नाचिरहन्छन्। लाग्छ उनी ऐतिहासिक संस्कारका एक बिम्ब हुन्। यसै गरिकन आजको अन्नपूर्ण पोस्टको फुर्सदमा अन्य सामग्रीहरू पनि प्रकाशित गरिएका छन्। यस क्रममा ईर्ष्या लाग्दो स्कटल्यान्ड भनेर यहाँ स्कटल्यान्डको बारेमा उल्लेख गरिएको छ। स्कटल्यान्ड र साँडे पर्या जस्तो रहेछन्। युरोपकै ठूला अक्सन बजारमा यहाँको साँडेको मोलमोलाई हुने रहेछ। यसै गरिकन पत्रै बिनाको सयपत्री फूल भनेर यहाँ सयपत्री फूलको बारेमा उल्लेख गरिएको सामग्री पनि प्रकाशित गरिएको छ। एउटा पनि पत्र हुन्न तर पनि सयपत्री भन्छौं हामी। राँगा खसीको सयपत्री जस्तै पत्रे आकारको देखेर यसलाई सयपत्री भन्ने गरिएको हो। यसै गरिकन आज प्रकाशित अन्नपूर्ण पोस्टको अंकुर पनि हामीसँग छ। यहाँ दशैंपछि विद्यालय गइरहेका बालबालिकाहरूको तस्बिर प्रकाशित गरिएको छ र यहाँ सफलता प्राप्त गरेका विभिन्न बालबालिकाहरूको बारेमा उल्लेख गरिएका सामग्रीहरू तस्बिर सहित प्रकाशित गरिएका छन्। यस क्रममा हाजिरी जवाफमा निरञ्जन, ब्याडमिन्टनमा बबिता शीर्षकको सामग्री प्रकाशित गरिएको छ। हामीसँग अन्य सामग्री बाँकी नै छन्। फेरि एकछिन विश्रामपछि पुनः यहाँहरूलाई स्वागत छ। आज प्रकाशित नयाँ पत्रिकामा चक्कु हानेर श्रीमतीको हत्या शीर्षकको समाचार प्रकाशित गरिएको छ। मदिराले मातेको अवस्थामा एक व्यक्तिले चक्कु हानेर श्रीमतीको हत्या गरेका छन्। काठमाडौँको तीनचुली बस्ने 40 वर्षीय फुलमाया राईको 31 वर्षीय उनकै श्रीमान कमल राईले हत्या गरेका हुन्। नेपालमा 53 लाखमा मानसिक स्वास्थ्य समस्या शीर्षकको अर्को सामग्री प्रकाशित गरिएको छ र यहाँ लेखिएको छ आधा भन्दा बढी 14 वर्ष उमेरका भनेर पनि उल्लेख गरिएको छ। यसै गरिकन यहाँ नयाँ पत्रिकामा प्रधानमन्त्रीको तस्बिर विवाद शीर्षकको अर्को सामग्री प्रकाशित गरिएको छ र यहाँ प्रधानमन्त्री की जनसम्पर्क सल्लाहकार
मृदुला कोइरालाको अन्तर्वार्ता पनि प्रकाशित गरिएको छ, जसमा उहाँ भन्नुहुन्छ मैले कट्टु होइन पाइन्ट लगाएकी थिएँ। मैले त्यति बेला स्किन कलरको कटराइज पाइन्ट लगाएकी थिएँ। माथि कालो रङको तिग्रासम्म आउने टी सर्ट र त्यसमाथि सेतो स्वेटर पनि लगाएकी थिएँ। फोटोलाई जुम गरेर राम्रोसित हेर्नुभयो भने पाइन्ट प्रष्टै देखिन्छ भनेर यहाँ मृदुला कोइरालाको भनाइ पनि प्रकाशित गरिएको छ। यसै गरिकन घुस लिँदा लिँदै नापीका कर्मचारी पक्राउ परेको समाचार पनि नयाँ पत्रिकाले प्रकाशित गरेको छ। सेवाग्राहीबाट घुस लिँदा लिँदै नापी कार्यालय रूपन्देहीका एक कर्मचारी पक्राउ परेका छन्। अख्तियारको टोलीले नापी कार्यालय रूपन्देहीका सर्वेक्षक राजेन्द्र लाल श्रीवास्तवलाई पक्राउ गरेको हो। यहाँ लमजुङमा हालै हत्या गरिएका 4 जनाको बारेमा पनि उल्लेख गरिएको छ। आफ्नै परिवारका 4 जनाको हत्या बिरामीको नाटक गर्दा अनुसन्धानमा समस्या शीर्षकको समाचार छ। यहाँ लेखिएको छ भोटे ओडार 4 अकलाका 29 वर्षीय रामकृष्ण रेग्मीले फुलपातीको अघिल्लो दिन आफ्नै बाबुसहित परिवारका 4 जनाको हत्या गरेको आरोप लगाइएको छ। राममणिकी श्रीमती समेतले आफ्नै श्रीमानले हत्या गरेको भनिसकेको अवस्थामा कारबाहीबाट बस्न बिरामीको नाटक गरेको प्रहरीले दाबी गरेको छ। नेपाली सेनामा कार्यरत उनको 2 वर्ष अघि दुर्घटनामा पर्दा टाउकोमा रगत जमेको थियो, तर उनमा कुनै पनि समस्या नभएको छिमेकीको भनाइ रहेको छ। यसै गरिकन हामीसँग आज प्रकाशित अन्य पत्रिकाहरू पनि छन्। यस क्रममा प्राधिकरणमा 1600 कर्मचारी माग गरिएकोमा लाखौंको दरखास्त शीर्षकको समाचार छ। नेपाल विद्युत प्राधिकरणले विभिन्न तहमा गरी 1689 कर्मचारी माग गरेकोमा करिब 1 लाखको हाराहारीमा आवेदन दरखास्त फारम परेको छ। अन्तिम दिन हिजो बिहानदेखि बेलुकासम्म फारम भर्नेको अत्यधिक चाप देखियो। फारमका लागि 1 महिनाको म्याद दिएकोमा दशैं बिदा परेकाले प्राधिकरणले असोज 22, 23 र 24 गते म्याद थपेको थियो। आज प्रकाशित कान्तिपुरमा बहराइनबाट फर्किएकाको शव फेला शीर्षकको समाचार प्रकाशित गरेको छ। वैदेशिक रोजगारीमा बहराइनबाट फर्केका व्यक्तिको शव राजधानीको एक होटलमा फेला परेको छ। धनकुटा घर भएका 42 वर्षीय रेवत पौडेलको शव खिचापोखरीको होटलमा फेला परेको हो। 8 वर्षदेखि बहराइन आउँदै जाँदै गरेका पौडेलको शव होटलको कोठामा फेला परेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी नायब उपरीक्षक दिनेश आचार्यले बताएका छन्। यसै गरिकन भारतीय वन रक्षकद्वारा नेपालबाटै पक्राउ शीर्षकको अर्को समाचार पनि आजको कान्तिपुरमा प्रकाशित गरिएको छ। सीमावर्ती भारतीय वनरक्षक हतियार सहित नेपाली भूभागमा प्रवेश गरी 1 जनालाई पक्राउ गरेर लगेका छन्। वन फाँडेको आरोपमा पक्राउ गरेका उनलाई 80,000 घुस लिएर छोडेको परिवारले जनाएका छन्। यहाँ संखुवा सभाको समाचार पनि प्रकाशित गरिएको छ। जलजला गाउँमा 12 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा प्रहरीले भालुखोपका रत्नबहादुर तामाङलाई पक्राउ गरेको छ। धादिङको समाचार छ। कर्तव्य ज्यान र बलात्कारपछि फरार रहेका 3 अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। ती मध्ये खाल्टे 6 का 55 वर्षीय पूर्णबहादुर थापा मगरले देउराली जंगलमा 7 वर्षीय बालिकालाई 2070 साल फागुन 28 मा जबरजस्ती करणी गरेका थिए। हाम्रो निर्धारित समय समाप्त भइसकेको संकेत हाम्रा सहकर्मी साधन विक्रम शाखा साथै कन्ट्रोल रुममा रहनुभएका साथीहरूले दिइसक्नु भएको छ। यसै क्रममा अन्तमा म खेलकुद सम्बन्धी एउटा प्रसंग उठाउन चाहन्छु र हालै एसियाली खेलकुद दक्षिण कोरियाको इन्चोनमा सम्पन्न भएको छ र सो प्रतियोगितामा नेपाल एउटा मात्र कांस्य पदक लिएर फर्केको छ। यस प्रतियोगितामा कांस्य पदक प्राप्त गर्ने नेपाली खेलाडी विमला तामाङलाई काठमाडौँमा सम्मान गर्ने क्रम जारी रहेको छ। यसै क्रममा एसियाली खेलकुदमा हाम्रो कमजोरी रह्यो भनेर
नेपाल ओलम्पिक कमिटीका अध्यक्ष ध्रुवबहादुर प्रधानले स्वीकार गर्नुभएको छ र उहाँले भन्नुभएको छ इन्चोन एसियाडमा सहभागी खेल र खेलाडी संख्या समयमा उपलब्ध गराउन नसकेकोमा कमजोरी भएको स्वीकार गर्नुभएको छ। उहाँले भन्नुभएको छ 23 खेलमा खेलाडी मात्र समावेश गर्यो, 24औं खेल कराटेमा खेलाडी नाम नै राख्न सकिएनौ, 25 खेल अन्तिममा पक्का भएकोले त्यो पनि राख्न भ्याएनौ भनेर भन्नुभएको छ। उहाँले खेलाडी अफिसियल पदाधिकारी र अन्य गरी 360 नेपालीले इन्चोन एसियाडमा भाग लिएको उहाँले जानकारी दिनुभएको छ र नतिजाका हिसाबले हामी धेरै हर्षोल्लासका साथ उपस्थित हुन नसकेको पनि उहाँको धारणा छ। सरकारले खेलाडीको हवाई टिकट र केही भत्ता दिएको हो, तर त्यसैलाई मात्र लगानी भन्न मिल्दैन भन्ने उहाँको धारणा पनि आजको नागरिक दैनिकमा प्रकाशित गरिएको छ। हाम्रो पत्र पत्रिका सम्बन्धी कार्यक्रम यही समाप्त हुन्छ, तर समाचारको श्रृङ्खला भने दिनभरि जारी रहनेछ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।